Hello everyone, welcome to the video. र यो भिडियोमा चाहिँ हामी फिजिक्सको रोटेसनल डाइनामिक्सको 5वटा न्युमेरिकल गर्न गइरहेको छौँ है त। योभन्दा अगाडिको भिडियोमा मैले 5वटा न्युमेरिकल गरेर हालिदिइसकेको छु र यो भिडियोमा चाहिँ 5वटा है त। अब 6 नम्बरमा हाम्रो के छ त, अ फिजिक्स टिचर स्ट्यान्ड्स अन अ फ्रिली रोटेटिङ प्लेटफर्म. He holds a dumbbell in each of his hand outstretched arm while a student gives him a push until his angular velocity reaches 1.5. When the freely spinning teacher pulls his hands in close to his body, his angular velocity increases to 5 radian per second. What is the ratio of his final kinetic energy to initial kinetic energy? है सबभन्दा सुरुमा त यहाँनिर एउटा फिजिक्स टिचर छ अरे है, अनि त्यसले चाहिँ यो एउटा रोटेटिङ प्लेटफर्ममा बसेको छ अरे त। यो एउटा रोटेटिङ प्लेटफर्म भयो। ओके, यो एउटा रोटेटिङ प्लेटफर्म भयो, यो घुम्छ है त। सो यहाँनिर फिजिक्स टिचर बसेको छ। ओके, यो बसेको भयो है त। अनि त्यसरी यहाँनिर हातमा चाहिँ डम्बेल छ है, हातमा डम्बेल छ अनि आउट स्ट्रेच गरेको छ है त ह्यान्ड। भन्नुको मतलब यहाँनिर यतापट्टि र यतापट्टि। ओके, अब यसरी यहाँनिर बसेको बेलामा स्टुडेन्टले यहाँनिर यो फिजिक्स टिचरलाई घुमाउँदाखेरि चाहिँ है यो अब घुम्न थाल्यो र यसको एङ्गुलर भेलोसिटी पनि कति भयो त 1.5 रेडियन पर सेकेन्ड भयो है त। यो भनेको इनिसियल। त्यस पछाडि के भयो त भन्दाखेरि उसले यो हात चाहिँ के गर्यो त आफूतिर ल्यायो है, आफूतिर ल्यायो र यसरी राख्यो। आफूतिर ल्याएर अब चाहिँ उसले यसरी फोल्ड गरेर हात राख्यो अनि अर्को हात पनि यसरी राख्यो र अब डम्बेल यस्तो भयो है त। अब चाहिँ अब के भयो त भन्दाखेरि फाइनल एङ्गुलर भेलोसिटी 5 रेडियन पर सेकेन्ड हुन पुग्यो है। अब यो हुँदै गर्दाखेरि इनिसियल काइनेटिक इनर्जीको रेसियो फाइनल काइनेटिक इनर्जीको रेसियो टु इनिसियल काइनेटिक इनर्जी निकाल्नु भनेर हामीलाई दिएको छ है त। अब गिभनबाट सुरु गरौँ है त। इनिसियल भेलोसिटी हाम्रो कति छ त, इनिसियल भेलोसिटी एङ्गुलर भेलोसिटी हुन्छ है, तर मैले भेलोसिटी मात्र लेखेँ। यो भनेको 1.5 रेडियन पर सेकेन्ड छ है। त्यस पछाडि फाइनल भेलोसिटी कति छ त, फाइनल भेलोसिटी भनेको ओमेगा एफ र यो भनेको 5 रेड पर सेकेन्ड छ है। अनि त्यस पछाडि हामीलाई यहाँबाट के भनेको छ त, क्वेसनले निकाल्नु भनेको चाहिँ के छ त भन्दाखेरि काइनेटिक इनर्जी फाइनल टु काइनेटिक इनर्जी इनिसियल निकाल्नु भनेको छ है। यो भनेको चाहिँ कति हो भनेर निकाल्नु भनेको छ। सो अब यो निकाल्नको लागि चाहिँ हामी के गर्छौँ त, एउटा फर्मुला युज गर्छौँ है त, वी नो। ओके, सबभन्दा सुरुमा त हामीलाई के थाहा छ, मोमेन्ट अफ इनर्सिया टाइम्स एङ्गुलर भेलोसिटी इज इक्वल टु इनिसियल मोमेन्ट अफ इनर्सिया टाइम्स इनिसियल एङ्गुलर भेलोसिटी इज इक्वल टु फाइनल मोमेन्ट अफ इनर्सिया टाइम्स फाइनल एङ्गुलर भेलोसिटी है। अब यहाँनिर इनिसियल यत्तिकै राखेँ किनभने यसको भ्यालु छैन र हाम्रो कति छ त 1.5 रेट छ है। अनि इज इक्वल टु अब फेरि फाइनल मोमेन्ट अफ इनर्सिया हाम्रो भ्यालु दिएको छैन, त्यसलाई मैले आइएफ नै राखेँ। अनि फेरि यो भनेको 5 रेट पर सेकेन्ड छ है, यो भनेको 1.5 र यो भनेको 5 हो। अब मैले के गरेँ त भन्दाखेरि यहाँनिर फाइनल मोमेन्ट अफ इनर्सिया डिभाइडेड बाई इनिसियल मोमेन्ट अफ इनर्सियाको रेसियो निकाल्दाखेरि है यो 1.5 डिभाइडेड बाई 5 हुन्छ है त। 1.5 डिभाइडेड बाई 5 हुन्छ र हाम्रो फाइनल मोमेन्ट अफ इनर्सिया टु इनिसियल मोमेन्ट अफ इनर्सियाको यो रेसियो है त। अब फेरि वी नो, अब हामीले के निकाल्नु पर्ने छ, सबभन्दा सुरुमा त काइनेटिक इनर्जी भनेको के हो भनेर हामीलाई थाहा छ है त, 1/2 मोमेन्ट अफ इनर्सिया टाइम्स ओमेगाको स्क्वायर भनेको एङ्गुलर भेलोसिटीको स्क्वायर हो। अब काइनेटिक इनर्जीको फाइनल टु काइनेटिक इनर्जीको इनिसियल हामीलाई निकाल्नु भनेको छ नि त क्वेसनमा त होइन। यस्तो यो भनेको 1/2 इनिसियल 1/2 मोमेन्ट अफ इनर्सिया भनेको इनिसियल अनि फेरि एङ्गुलर भेलोसिटी इनिसियलको स्क्वायर डिभाइडेड बाई 1/2 मोमेन्ट अफ इनर्सिया फाइनल इन्टु एङ्गुलर भेलोसिटी अनि त्यो चाहिँ फाइनल है त। यो हाम्रो फर्मुला भयो। सिम्पली हामीले यहाँनिर आइआइएफएफ भनेर डिनोट गरेको छौँ है त। अब 1/2 काटिन्छ, माथि मुनि नै छ। अनि यतापट्टि तलपट्टि हाम्रो के हुन्छ त, हामीसँग
ओके मैले मिस्टेक गरिसकेँ यहाँ फाइनलमा किन इनिसियल लेखेँ त मैले ओके यो फाइनल हो यो चाहिँ इनिसियल हो है त यो चाहिँ इनिसियल हो ओके यो फाइनल इनिसियल यति हो है त कुरा अब फाइनल मोमेन्ट अफ इनर्सिया डिभाइडेड बाई इनिसियल मोमेन्ट अफ इनर्सिया भनेको त कति छ 1.5 डिभाइडेड बाई 5 छ है त्यस पछाडि अनि यहाँनिर यो भनेको फेरि फाइनल एङ्गुलर भ्यालोसिटी है फाइनल एङ्गुलर भ्यालोसिटी भनेको 5 राड पर सेकेन्ड छ त्यो 5 को स्क्वायर डिभाइडेड बाई अनि इनिसियल मोमेन्ट अफ इनर्सिया भनेको 1.5 को स्क्वायर है त सो यसलाई टोटल सल्भ गर्नुभयो भने चाहिँ 3.33 आउँछ है त सो जाम अब अर्को क्वेसनमा A ballet dancer spins with 2.4 revolution per second with her arms outstretched when the moment of inertia about the axis of rotation is I. I. With her arms folded, the moment of inertia about the axis becomes 0.6 I. Calculate the new rate of the spin. अब यहाँ के भन्छ त भन्दाखेरि एउटा ब्यालेट डान्सर है अब ब्यालेट डान्सर बनाऊँ सबभन्दा सुरुमा त यो बडी भयो है पछाडि समथिङ लाइक दिस ओके यस्तो एउटा खुट्टामा उभिएको हुन्छ एन्ड देन ह्यान्ड विल बी लाइक यस्तो समथिङ सुरुमा चाहिँ के छ त यस्तो हात फिजाएको छ है त यो भयो एउटा ब्यालेट डान्सर होइन अब सुरुको इनिसियल यहाँनिर चाहिँ फ्रिक्वेन्सी दिएको छ है त रेभोल्युसन पर सेकेन्ड भनेको फ्रिक्वेन्सी रेडियन पर सेकेन्ड भनेको मात्र एङ्गुलर भ्यालोसिटी हो है त सो फ्रिक्वेन्सी 1 भनेको हाम्रो 2.4 छ है अनि त्यो हुँदाखेरि चाहिँ हाम्रो कति थियो त मोमेन्ट अफ इनर्सिया आई थियो अब विथ आर आर्म्स फोल्डेड है भनेको अब उसले आर्म्स चाहिँ यसरी भित्रपट्टि राख्यो है अब त्यसरी राख्दाखेरि चाहिँ फ्रिक्वेन्सी कति भयो त त्यो निकाल्नु पर्नेछ तर उसको मोमेन्ट अफ इनर्सिया चाहिँ 0.6 आई भयो है त सो क्वेसन बुझाइदिएको हो मैले क्वेसन बुझिसकिसकेपछि अब यसलाई यहाँनिर गरौँ है त ओके यहाँनिर हाम्रो इनिसियल मोमेन्ट अफ इनर्सिया भनेको आई इनिसियल फ्रिक्वेन्सी भनेको F1 फाइनल मोमेन्ट अफ इनर्सिया भनेको 0.6 आई भयो त्यसरी फाइनल फ्रिक्वेन्सी कति छ भनेर निकाल्नु पर्नेछ है त सो अब एउटा फर्मुला हामीलाई थाहा हुनुपर्छ है त आई ओमेगा आई है इनिसियल मोमेन्ट अफ इनर्सिया इन्टु इनिसियल एङ्गुलर भ्यालोसिटी इज इक्वल टु फाइनल मोमेन्ट अफ इनर्सिया इन्टु फाइनल एङ्गुलर भ्यालोसिटी है त यति हुनुपर्छ सो अब यहाँबाट अर्को कुरा के छ त भन्दाखेरि इनिसियल मोमेन्ट अफ इनर्सिया आई नै छ है इन्टु अनि ओमेगा एङ्गुलर भ्यालोसिटी भनेको त 2 पाई एफ है अनि F1 किनभने मैले F1 भनेर डिनोट गरिदिएको छु 2 पाई F1 है त एङ्गुलर भ्यालोसिटी भनेको चाहिँ 2 पाई एफ हुन्छ है त त्यसरी 0.6 आई भयो हाम्रो फाइनल मोमेन्ट अफ इनर्सिया अनि फेरि यसको एङ्गुलर भ्यालोसिटी भनेको कति हुन्छ त 2 पाई F2 है अब यो F2 निकाल्नु पर्नेछ यो 2 पाई काटिन्छ आई काटिन्छ र यहाँनिर कति रहन्छ त भन्दाखेरि 1 किनभने 1 ओके 1 इन्टु अनि F1 को कति छ त भ्यालु 2.4 इज इक्वल टु 0.6 इन्टु F2 है त अब F2 इज इक्वल टु 2.4 डिभाइडेड बाई 0.6 र यो हुन जान्छ 4 रेभोल्युसन पर सेकेन्ड है त सो यति हाम्रो एन्सर हो अब नेक्स्ट क्वेसन Okay, a constant torque of 500 Newton meter turns a wheel which has moment of inertia 200 kg meter square about the center. Find the angular velocity gained in 2 seconds. है त सो सुरुमा चाहिँ एउटा यहाँनिर एउटा व्हील छ है अनि यसको मोमेन्ट अफ इनर्सिया कति छ त मोमेन्ट अफ इनर्सिया भनेको 20 kg मिटर स्क्वायर छ है र यहाँनिर चाहिँ के गर्नु भन्दाखेरि हामीले 500 न्युटन मिटर वाला टर्क लगायौँ अरे है सो यहाँनिर मैले लेख्दिएँ मोमेन्ट अफ इनर्सिया आई इज इक्वल टु 20 kg मिटर स्क्वायर है अनि त्यसरी टर्क एप्लाइड भनेको हाम्रो कति छ 500 न्युटन मिटर है अब यहाँबाट के भनेको छ त भन्दाखेरि फाइन्ड द एङ्गुलर भ्यालोसिटी गेन्ड इन 2 सेकेन्ड है एङ्गुलर भ्यालोसिटी भनेको के हो त
ओमेगा हो, ओमेगा निकाल्नु भनेको छ है। अब यहाँबाट डाइरेक्टली हामी एङ्गुलर भेलोसिटी त निकाल्न सक्दैनौँ, तर एङ्गुलर एक्सलरेसन निकाल्न सकिन्छ है त। एङ्गुलर एक्सलरेसन निकाल्नको लागि हाम्रो यसलाई अल्फा भनेर डिनोट गरिन्छ र यो चाहिँ हामी निकाल्न सक्छौँ है त। वी नो है। अब एउटा रिलेसन छ, टर्क इज इक्वल टु एङ्गुलर भेलोसिटी इन्टु मोमेन्ट अफ इनर्सिया है। अब एङ्गुलर भेलोसिटी भनेको के रहेछ त, टर्क बाई मोमेन्ट अफ इनर्सिया रहेछ। अनि टर्क भनेको हाम्रो यहाँनिर छ 500, अनि त्यस पछाडि मोमेन्ट अफ इनर्सिया भनेको 20 छ, 25 ज हुन्छ, सो 25 ज है त, रेडियन पर सेकेन्ड स्क्वायर। अब यहाँबाट हामीले के गर्नुपर्छ त, एङ्गुलर भेलोसिटी निकाल्नुपर्छ है त। अब एङ्गुलर भेलोसिटीसँगको रिलेसन वी नो के हुन्छ त भन्दाखेरि बी इज इक्वल टु युटी भन्ने फर्मुला यहाँनिर एप्लाई हुन्छ है त। फाइनल भेलोसिटी भनेको ओमेगा इज इक्वल टु इनिसियल भेलोसिटी प्लस बी इज इक्वल टु यु प्लस एङ्गुलर भेलोसिटी इन्टु टी है त। हामीलाई टाइम पनि यहाँ कति दिएको छ त, टाइम भनेको टी यानि कि 2 सेकेन्ड भनेर दिएको छ है त, 2 सेकेन्ड। ओके, अब यहाँनिर सुरुमा त रेस्टमा छ होइन, हाम्रो इनिसियल भेलोसिटी 0 भइहाल्यो, प्लस एङ्गुलर भेलोसिटी भनेको 25 आएको छ र टाइम भनेको 2 सेकेन्ड छ है। भनेपछि यहाँनिर फाइनल भेलोसिटी हाम्रो कति हुन्छ त, 50 रेडियन पर सेकेन्ड हुन्छ है त। ओके, अब 9 नम्बरमा हाम्रो क्वेसन के छ त, अ डिस्क अफ मोमेन्ट अफ इनर्सिया 5 × 10⁻⁻4 kg/m² is rotating freely about the axis through its center at 40 rpm. Calculate new rpm if some wax of 0.02 kg drop gently on the disc 0.08 meter from the axis है त। अब यहाँ के भयो त भन्दाखेरि है, सबैभन्दा सुरुमा डिस्क छ जसको हाम्रो मोमेन्ट अफ इनर्सिया चाहिँ कति छ त, 5 × 10⁻⁻4 छ है। त्यसरी यहाँनिर के गर्यौँ त भन्दाखेरि यो सिम्पली अब एउटा सर्टेन आरपिएममा घुमिरहेछ अथवा सर्टेन फ्रिक्वेन्सीमा घुमिरहेछ होइन। अनि त्यसरी यहाँनिर चाहिँ हामीले सर्टेन डिस्टेन्समा एउटा सर्टेन वेट भएको व्याक्स यहाँनिर हामीले टाँसिदिउँ है त। त्यस पछाडि अब यसको मोमेन्ट अफ इनर्सिया चेन्ज भयो। अब यो यसको नयाँ आरपिएम, अब यसको नयाँ फ्रिक्वेन्सी अथवा यो कसरी घुम्छ भन्ने कुरा चाहिँ हामीले निकाल्नु पर्नेछ है त। सो अब यहाँनिर गरौँ है त यो कुरा। केस 1 है, केस 1मा अब हेरौँ। केस 1मा हाम्रो मोमेन्ट अफ इनर्सिया I1 इज इक्वल टु 5 × 10⁻⁻4 kg/m², फ्रिक्वेन्सी छ 40 rpm है त। अब केस 2मा को मोमेन्ट अफ इनर्सिया कति हुन्छ त भन्दाखेरि 5 × 10⁻⁻4 प्लस हाम्रो मोमेन्ट अफ इनर्सियाको फर्मुला के हो त भन्दाखेरि मास इन्टु रेडियसको स्क्वायर हो है त, मास इन्टु रेडियसको स्क्वायर। सो हामीले अब सेन्टरभन्दा 0.08 मिटर टाढा हामीले 0.02 केजीको मासलाई चाहिँ यहाँनिर टाँसिदिएको छौँ है त। भनेपछि 0.02 इन्टु 0.08 को स्क्वायर है त। अब यो कति हुन्छ त भन्दाखेरि अब यसको मास हुन जान्छ 6.28 इन्टु 10⁻⁻4 हुन्छ है त। यो सबै क्यालकुलेटरमा गर्नु भने यति हुन्छ। अब यसको फ्रिक्वेन्सी निकाल्नु पर्ने छ। अब वी नो हामीलाई के थाहा छ त भन्दाखेरि इनिसियल मोमेन्ट अफ इनर्सिया इन्टु इनिसियल एङ्गुलर भेलोसिटी इज इक्वल टु फाइनल, ओके I2ले डिनोट गरेको छु, फाइनल मोमेन्ट अफ इनर्सिया इन्टु फाइनल एङ्गुलर भेलोसिटी है त। अब इनिसियल भनेको हाम्रो 5 × 10⁻⁻4 इन्टु 2πf हो है। 2πf हाम्रो एङ्गुलर भेलोसिटीको फर्मुला हो, f1 लेखिदिउँ है। त्यसरी I2 भनेको हाम्रो 6.28 इन्टु 10⁻⁻4 इन्टु 2πf2 है त। अब 2π काट्यो, f1 को भ्यालु हामीसँग कति छ त 5 × 10⁻⁻4 इन्टु f1 को भ्यालु हाम्रो 40 छ इज इक्वल टु 6.28 इन्टु 10⁻⁻4 इन्टु f2। यही f2 चाहिँ हामीले निकाल्नु पर्ने हो त। अब f2लाई यहाँनिर एलोन बनाएर 5 × 10⁻⁻4 इन्टु 40 डिभाइडेड बाई 6.28 इन्टु 10⁻⁻4 र यो हुन जान्छ, यो आउँछ हाम्रो 32
आरपिएम है त आरपिएम ओके यही हो हाम्रो एन्सर ओके यो भिडियोको लास्ट क्वेसन अ विल स्टार्ट्स फ्रम रेस्ट एन्ड एक्सेलरेट्स विथ कन्स्ट्यान्ट एङ्गुलर एक्सेलरेसन to an angular velocity of 15 revolution per second in 10 seconds. Calculate the angular acceleration and angle which the wheel has rotated at the end of 2 seconds. है त अब यहाँ के भन्नु त भन्दाखेरि एउटा विल छ अरे है एउटा विल छ अरे त्यो चाहिँ के गर्यो त भन्दाखेरि रेस्टबाट सुरु भयो अरे है रेस्टबाट सुरु भयो अरे त्यस पछाडि एक्सेलरेट गर्न थाल्यो अरे है त अनि त्यो पनि के त भन्दाखेरि कन्स्ट्यान्ट एङ्गुलर एक्सेलरेसनबाट है कन्स्ट्यान्ट एङ्गुलर एक्सेलरेसनबाट एक्सेलरेट गर्न थाल्यो अरे र त्यसको भेलोसिटी कति पुग्यो अरे त 15 रेभोल्युसन पर मिनट पर सेकेन्ड पुग्यो अरे त सरी रेभोल्युसन पर सेकेन्ड इन 10 सेकेन्ड है टाइम चाहिँ हामीसँग कति छ 10 सेकेन्ड छ क्यालकुलेट द एङ्गुलर एक्सेलरेसन एन्ड एङ्गल विच द विल हेज रोटेटेड एट द एन्ड अफ 2 सेकेन्ड है त अब लास्टमा लास्टको 2 सेकेन्ड सकिँदाखेरि चाहिँ उसले कति एङ्गल बनायो भन्ने कुरा निकाल्नु पर्नेछ अनि अर्को कुरा भनेको क्यालकुलेट द एङ्गुलर एक्सेलरेसन यसको एङ्गुलर एक्सेलरेसन निकाल्नु पर्नेछ ओके यो फिगर बुझिसकिसकेपछि यहाँ त्यस्तो केही खास कुरा केही नै छैन सिम्पली एउटा विल रोटेटेड भएको छ त्यसकै हिसाबमा हामीले यहाँनिर निकाल्नु पर्ने हो है त अब सबभन्दा सुरुमा त हाम्रो के छ त भन्दाखेरि इनिसियल भेलोसिटी है इनिसियल भेलोसिटी भनेको हाम्रो ओमेगा 0 अथवा ओमेगा नट भनेको 0 छ है 0 रेट पर सेकेन्ड ओके त्यस पछाडि के भयो त भन्दाखेरि फाइनल भेलोसिटी है फाइनल भेलोसिटी भनेको कति छ त 15 रिभोल्युसन पर सेकेन्ड ओके यहाँनिर फ्रिक्वेन्सीमा दिएको छ सो हामी 2 × पाई × 15 गर्छौँ है त अनि यो कति हुन्छ त ओके यहाँनिर अब के हो त भन्दाखेरि यो भेलोसिटीमा छ है अनि यहाँनिर हामीलाई फ्रिक्वेन्सीमा दिएको छ अनि फ्रिक्वेन्सीलाई भेलोसिटी बनाउने फर्मुला चाहिँ 2 पाई एफ हो है त 2 पाई एफ हो र त्यसरी नै मैले यहाँनिर यो गरेको है त अब यहाँनिर अर्को कुरा के छ त भन्दाखेरि टाइम दिएको छ है कति टाइम हो भन्दाखेरि टाइम भनेको हाम्रो 10 सेकेन्ड हो है त 10 सेकेन्डमा चाहिँ यो भएको अनि क्यालकुलेट द एङ्गुलर एक्सेलरेसन एन्ड एङ्गल विच द विल हेज रोटेटेड एट द एन्ड अफ 2 सेकेन्ड यो एकदमै इजी छ फर्स्टमा वी नो है वी नो हामीलाई एउटा रिलेसन थाहा छ बी इक्वल टु यु प्लस एटी भन्ने है भनेको फाइनल भेलोसिटी प्लस इज इक्वल टु इनिसियल भेलोसिटी प्लस एङ्गुलर एक्सेलरेसन इन्टु टाइम है त यहाँबाट हामी एक्सेलरेसन इजिली निकाल्न सक्छौँ अब फाइनल भेलोसिटी भनेको हाम्रो 94.24 छ इज इक्वल टु इनिसियल भेलोसिटी 0 छ एङ्गुलर भेलोसिटी हामी निकाल्न आँटेको छौँ र हाम्रो टाइम 10 सेकेन्ड छ है त अब यहाँबाट एङ्गुलर भेलोसिटी कति हुँदो रहेछ त 9.42 रेडियन पर सेकेन्ड स्क्वायर हुँदो रहेछ है त सो यहाँबाट हाम्रो के निस्क्यो त एङ्गुलर एक्सेलरेसन निस्क्यो अब अगेन हामीलाई के निकाल्नु पर्ने छ त हामीलाई लास्टमा एङ्गल विच द विल हेज रोटेटेड एट द एन्ड अफ 2 सेकेन्ड है भनेपछि यहाँनिर हाम्रो कति भयो त टाइम चाहिँ 2 सेकेन्ड भयो है अब के फर्मुला लगाउने त भन्दाखेरि एस इज इक्वल टु यु प्लस ओके यहाँनिर म लेखिदिन्छु त एस इज इक्वल टु युटी प्लस 1/2 एटी स्क्वायर है त यो चाहिँ लिनियर हुँदाखेरि है त तर हामी त यहाँनिर रोटेसनल डाइनामिक्सको कुरा गरिरहेछौँ सो एस हुन्छ हाम्रो थीटा इज इक्वल टु यु भनेको हाम्रो ओमेगा नट अनि टी भनेको टी भइहाल्यो प्लस 1/2 अनि एटी स्क्वायर है ए भनेको अल्फा भयो अनि टी स्क्वायर भनेको फेरि टी स्क्वायर नै भइहाल्यो है त ओके अब थीटा इज इक्वल टु यो टर्म नै 0 हुन्छ किनभने हाम्रो इनिसियल भेलोसिटी नै 0 छ है भनेपछि मैले यहाँ 0 गरिदिएँ प्लस 1/2 ए भनेको 9.42 इन्टु टी भनेको अब हाम्रो एट इन द एन्ड अफ 2 सेकेन्ड भनेको छ नि त सो 2 यहाँनिर हामीले 2 हाल्नुपर्छ है त अनि स्क्वायर र यो भनेको कति हो त 9.42 इन्टु 2 भनेको ओके 18.84 भनेको यो भनेको हाम्रो एङ्गल निस्क्यो त यो चाहिँ रेडियनमा हो है यसरी हामीले निकाल्यौँ सो द्याट वाज अल थ्याङ्क्स सो मच फर वाचिङ एन्ड प्लिज सब्सक्राइब द च्यानल फर मोर videos.